हेलो र नमस्ते सबैजनालाई म प्रतिमा र लास्ट विक चाहिँ मैले र मेरो टिमले एउटा खतरा एक्सपेरिमेन्ट गरेको छौँ है। खासमा भएको चाहिँ के भन्दा हाम्रो अफिसको राइनेस भाइलाई त तपाईँहरूले चिन्नु नै हुन्छ हैन। उसले चाहिँ आफ्नो S23 अल्ट्रा उसले S23 अल्ट्रा चलाउँछ। यो चाहिँ बाइकबाट खसाएछ के राइड गर्दा गर्दै अनि अफिस रुँदै आएको थियो मेरो डिस्प्ले बिग्रियो भनेर। अनि हामीले चाहिँ ल अब त यसको भिडियो बनाउनु पर्यो कहाँ कसरी बनाउने भनेर सोचिरहेको थियौँ। बट एट द सेम टाइम के भयो भन्दा मेरो अर्को साथीले पनि S23 अल्ट्रा चलाउँछ कि अनि उसको चाहिँ यो फिङ्गरप्रिन्ट सेन्सर भएको ठाउँ छ नि यो चाहिँ क्र्याक भएको रहेछ। अनि उसले चाहिँ यतिकै चलाइरहेको रहेछ कि फिङ्गरप्रिन्ट सेन्सर नचलाई प्याटर्न युज गर्दो रहेछ र मैले यो कुरा थाहा पाएँ। अब त यसको कन्टेन्ट बनाउनै पर्छ। सो मेरो हातमा भएको यो S23 अल्ट्रा मध्ये यो हामीले लग्यो ओफिसियल सर्भिस सेन्टरमा र यो हामीले लग्यो थर्ड पार्टी सर्भिस सेन्टरमा डिस्प्ले बनाउनको लागि। सो यदि तपाईँहरू चाहिँ स्यामसङ युजर हुनुहुन्छ भने तपाईँलाई यो भिडियो एकदमै नै इन्फर्मेसनल हुनेवाला छ। किनभने तपाईँको स्यामसङ फोनलाई केही भएको छ तपाईँलाई रिपेयर चाहिएको छ भने चाहिँ अब अथराइजबाट गराउँदा ठिक हो कि थर्ड पार्टी सर्भिस सेन्टरमा गराउँदा ठिक हो के कस्तो कस्ट हुन्छ अनि पार्ट्सहरूको क्वालिटी के कस्तो हुन्छ त्यो सबै इन्फर्मेसन चाहिँ यो भिडियोमा राम्रोसँग हामीले दिनेछौँ। सो एन्डसम्म हेर्नु होला। र यदि तपाईँहरूलाई चाहिँ यस्तै र एक्सपेरिमेन्टल टेक कन्टेन्ट हेर्नमा इन्ट्रेस्ट छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई आजै सब्सक्राइब गर्न चाहिँ बिर्सिँदै नबिर्सिनु होला है त। सो लास्ट टाइमको आइफोनको डिस्प्ले रिपेयर भिडियोमा चाहिँ म आफै गएको थिएँ अनि सबैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो नि त तपाईँलाई त डिस्काउन्ट दिइहाल्छ नि दिदी भनेर अनि अनफेयर भयो भन्नुभएको थियो। सो यसपालि मैले त्यो कुरा ध्यानमा राखेको छु है। दर्शकवृन्द म तपाईँहरूको कमेन्ट पढ्छु। त्यही भएर यसपालि मैले पठाएँ रोहन भाइलाई र सबैभन्दा सुरुमा चाहिँ ऊ गयो यहाँ ताम्राकार कम्प्लेक्स स्यामसङको ओफिसियल सर्भिस सेन्टरमा। ल म चाहिँ न्यू रोडको ताम्राकार कम्प्लेक्समा आइसकेको छु। यहाँ चाहिँ स्यामसङको अफिसियल सर्भिस सेन्टर छ र यो स्यामसङ S23 अल्ट्रा चाहिँ हामी यही अफिसियल स्यामसङको सर्भिस सेन्टरबाट बनाउने छौँ हैन। अर्को चाहिँ हामी थर्ड पार्टीबाट बनाउने छौँ। सो यो फोनमा समस्या चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ एउटा क्र्याक आएको छ फोनमा डिस्प्लेमा हैन। अनि यसको फिङ्गरप्रिन्ट सेन्सर पनि काम गरिरहेको छैन। सो स्यामसङको अफिसियल सर्भिस सेन्टरमा चाहिँ यसको रिपेयर गर्ने प्रोसेस के हो पैसा कति लाग्छ सम्पूर्ण जानकारी हामी लिनेछौँ। जाउँ भित्रै। अनि त्यहाँ सर्भिस सेन्टरमा जाने बित्तिकै एकदमै ठुलो ट्रेजेडी भयो। अलिकति समस्या भयो है त। यहाँभित्र चाहिँ भिडियो खिच्न नमिल्ने रहेछ। S23 अल्ट्राको डिस्प्ले चाहिँ छ कि छैन साँच्चै अहिले? डिस्प्ले त अहिले छैन नि आउँदैछ। आउँदैछ। जस्तै यसको डिस्प्ले अहिले यहाँ एभाइलेबल छ भने चाहिँ कति टाइममा बनेर रेडी हुन्छ फोन? अब यही डिस्प्लेको लागि मात्र हुन्छ 1 घन्टा टाइम हुन्छ। 1 घन्टामा रिपेयर हुन्छ। तर कस्तो हुन्छ भने मैले टाइम दिँदाखेरि चाहिँ अब अहिलेको टाइममा भन्ने हो त खासै टाइम दिनु 1 घन्टा 3 घन्टा एउटा बिता फोन होला। अब यही ठाउँमा फेरि सन्डेको दिनहरु भन्नु 1 दिनै दिनुपर्छ। तर मैले यो फोनको बारेमा सम्पूर्ण जानकारी चाहिँ लिइसकेँ हैन। अब ट्याक्कै भन्नुपर्दा हाम्रो यो डिस्प्ले चाहिँ क्र्याक मात्र भएको रहेछ। यसको फिङ्गरप्रिन्ट चाहिँ केही पनि नभएको रहेछ हैन। अनि यो डिस्प्ले चेन्ज गरिसके पछाडि त्यसको वारेन्टीको कुरा गर्नुपर्दाखेरि चाहिँ यदि नेपालमै किनेको सेट छ भने 3 महिनाको वारेन्टी हैन ग्यारेन्टी नै मिल्ने भयो। तर यदि नेपालमा किनेको सेट छैन बाहिर किनेको सेट छ भने चाहिँ वारेन्टी मिल्दैन। ल ठिक छ सबै कुरा बुझि नै हाल्यो के कस्तो रहेछ प्रोसेस भनेर। अब हाम्रो केसमा चाहिँ यो डिस्प्ले अहिले यहाँ एभाइलेबल छैन रे। सो 2-3 घन्टामा रिपेयर त हुन सकेन। त्यही भएर हामीले यो फोन चाहिँ यहाँ छोड्नु पर्ने भयो। हुन्छ हुन्छ। अब अनफर्चुनेटली हामीलाई त्यहाँभित्र सुट चाहिँ गर्न दिनु भएन। तर रोहनले लगेर यो फोन चाहिँ त्यहाँ छोडिदियो अनि उहाँहरूले चाहिँ एउटा रिसिट दिनुभएको थियो 1-2 दिनपछि तपाईँहरूलाई कन्ट्याक्ट गर्छु अनिखेर फोन लिन आउनु भनेर। सो यो फोन त्यहाँ हामीले छोड्यौँ। त्यसपछि पालो थियो थर्ड पार्टी सर्भिस सेन्टरमा जाने। ल पानीमा भिज्दै भिज्दै भए पनि हामी यो S23 अल्ट्राको डिस्प्ले चेन्ज गर्नलाई यहाँ आइसकेको छौँ। हामीसँग हुनुहुन्छ यहाँनिर सुमन दाई। दाई यो S23 अल्ट्राको डिस्प्ले खत्तम भइसकेको छ हैन। फिजिकल ड्यामेज पनि छ र डिस्प्ले पनि खुलिरहेको छैन। एकचोटि चेक गर्नु त यो। अब हेर्ने पिलिक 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 बल्छ क्या अब यो डिस्प्ले गएको है यो। अब हामीले कति प्रकारको डिस्प्ले हाल्न अप्सन छ हामीलाई यहाँनिर। अब थर्ड पार्टी सर्भिस सेन्टरमा जाँदाखेरि चाहिँ हामीलाई अलिकति डिफ्रेन्ट इन्फर्मेसन आयो है। उहाँहरूले चाहिँ हामीलाई 2टा अप्सन दिनुभयो कि एउटा अलिक सस्तो खालको डिस्प्ले जसलाई चाहिँ के भन्नुभएको थियो भने बिग बेजल भन्नुभएको थियो होइन। अनि अर्को चाहिँ मार्केट ओरिजिनल अलिकति महँगो टाइपको डिस्प्ले तपाईँहरूले हाल्न मिल्छ भनेर भन्नुभयो। फरक भनेको चाहिँ के अरे बेजल भन्नु पनि त्यो मार्केटको ओलेडमा चाहिँ यो जुन कालो बेजल हुन्छ नि त्यो चाहिँ एकदमै मोटो हुन्छ। अर्को मार्केट ओरिजिनलमा चाहिँ यो चाहिँ अब जस्तै ओरिजिनलको जस्तो बेजल छ त्यस्तै बेजलमा आउँछ। त्यस्तै हुन्छ। प्राइस डिफरेन्स अब त्यो मार्केटको त्यो ओलेड बिग बेजलवाला 14,000 पर्छ अनि मार्केट ओरिजिनल 25,000 पर्छ है।
32,000 अनि दाइ वारेन्टी मेसिन मिल्दैन वारेन्टी चाहिँ दुईटैमा हुँदैन आइपी रेटिङ आइपी रेटिङ पनि गयो हैन त यदि फ्रेम चेन्ज गर्नु पर्यो भने चाहिँ दाइ फ्रेम चेन्ज चाहिँ हुँदैन किन मार्केटको डिस्प्ले आउँदा चाहिँ डिस्प्ले र फ्रेम एट्याच भएको हुन्छ अब कलर अप्सन चाहिँ अलिकति गाह्रो पर्छ किनभने म्याक्सिमम ब्ल्याक कलरमा अहिले हामीले यो डिस्प्ले चेन्ज गर्दाखेरि फ्रेम सहित चेन्ज हुने हो फ्रेम सहित चेन्ज हुने ए ओके दुईटैमा 14 र 32 दुईटैको फ्रेम हुन्छ सो अब S23 अल्ट्रा छ एकदमै चिप टाइपको डिस्प्ले के हाल्नु भनेर हामीले चाहिँ मार्केट ओरिजिनल नै हाल्ने डिसाइड गर्यो अब यसो रायनेसको ब्याकग्राउन्ड पनि सोच्यो कि हामीले उसले हाल्दैन ऊ एकदमै रिच किड हो होइन त्यही भएर हामीले चाहिँ अब मार्केट ओरिजिनल नै हाल्ने डिसाइड गर्यो ल त्यसो भए त्यो 32,000 वाला डिस्प्ले चाहिँ हाल्दिउँ न त ल अहिलेलाई काम सुरु गरौँ त हामी अब सर्भिसिङ भइराख्दाखेरि त सबै कुरा नर्मली नै भइरहेको थियो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तर अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हामीले त्यहाँ के थाहा पायौँ भने हिट सिङ्क हुँदैन यो चाहिँ यो अब ओरिजिनलमा हेर्नुभयो भने यस्तोमा हिट सिङ्क हुन्छ यसमा चाहिँ हिट सिङ्क हुन्छ त्यही खाली पार्ट भयो क्या यो हिट सिङ्क नभएर मार्केट ओरिजिनल कपी नै राख्दाखेरि पनि त्यो हिट सिङ्क हुन्छ नि त्यो चाहिँ हुँदैन रहेछ कि मार्केट ओरिजिनल कपीमा यस फोन अन भइसकेको छ देख्नु सक्नुहुन्छ तपाईँहरूले चार्ज रहन्छ फोनमा पुरै खोलेर चेक गर्नु अन चेक गरौँ ल ठिक छ पुरै अन गरेर चेक गर्नु खुल्यो पासवर्ड छ यो अब तपाईँले आफै चेक गर्नु ल डिस्प्ले अन भइसक्यो सबै थोक वर्किङ छ अब फाइनल फिनिसिङ टच हान्नु पऱ्यो यसको ब्याक प्यानल पनि जोड्नु पऱ्यो नि त पछाडि मजा आइरहेको छ हेर्नु सो अहिलेसम्मको टाइमलाइन चाहिँ म तपाईँहरूलाई सरर बुझाइदिन्छु है त यो S23 अल्ट्रा हामीले छोड्यो ओफिसियल सर्भिस सेन्टरमा अनि त्यही दिन हामी गयो थर्ड पार्टी सर्भिस सेन्टरमा पनि यो बनायो यो चाहिँ 1 घन्टामै बन्यो सो हामीले यो फिर्ता लिएर आयौँ र अर्को दिन चाहिँ हामीलाई मेसेज आयो कि ल तपाईँको S23 अल्ट्रा चाहिँ बनिसक्यो ओफिसियल सर्भिस सेन्टरबाट सो हामी त्यो लिन त्यहाँ गयौँ मैले चाहिँ आइएमएसको ब्याट बिल र फोन लिएर आइसकेँ S23 अल्ट्रा हेर्नुहोस् चेक पनि गरिसकेँ मैले कम्प्लिटली वर्किङ फाइन केही समस्या छैन है त स्टिकर चाहिँ निकालिदिउँ न त ल सो अब चाहिँ कस्ट कम्पेरिजन गरेर हेरौँ है त यो S23 अल्ट्रा जुन चाहिँ हामीले थर्ड पार्टी सर्भिस सेन्टरमा बनायौँ यसमा चाहिँ अब डिस्प्ले मात्र फेर्ने अप्सन हुँदैन रहेछ है डिस्प्ले र फ्रेम अट्याच भएको मात्र फेर्ने अप्सन हुँदो रहेछ र त्यसमा पनि दुईवटा अप्सन चाहिँ एउटा चाहिँ अलिकति सस्तो जसलाई चाहिँ 14,000 रुपियाँ पर्छ भन्नुभयो तर त्यसको चाहिँ बेजल्सहरू ठुलो हुन्छ अरे कि अब S23 अल्ट्रा चलाइसकेपछि के ठुलो बेजलवाला चलाउनु भनेर हामीले चाहिँ मार्केट ओरिजिनलवाला अलिकति महँगोवाला अप्सन लियौँ जसलाई पर्यो 32,000 रुपियाँ अब यो S23 अल्ट्रा जुन चाहिँ हामीले बनायौँ अथराइज सर्भिस सेन्टरमा यहाँ चाहिँ यो फ्रेम र डिस्प्ले सँगै बनाउनु पर्ने होइन रहेछ कि छुट्टै छुट्टै बनाउने पनि अप्सन रहेछ र डिस्प्ले मात्र फेर्दाखेरि हामीलाई पर्यो 34,000 रुपियाँ हाम्रो खासमा यो फ्रेमलाई केही भएको पनि थिएन तर तपाईँको चाहिँ अब फ्रेम पनि बिग्रेको छ भने तपाईँहरूले चाहिँ एडिसनल 10,000 रुपियाँ पनि तिर्नुपर्छ डिस्प्ले प्लस फ्रेम गरेर 44,000 रुपियाँ पर्दो रहेछ ओके एभ्रीवान सो तपाईँहरूले कस्ट पनि थाहा पाइहाल्नु भयो प्रोसेस के भयो भनेर पनि थाहा पाइहाल्नु भयो अब चाहिँ आएको छ मोमेन्ट अफ ट्रुथ है क्वालिटी चाहिँ कसको बेटर छ कसको राम्रो क्वालिटी छ भनेर सबैभन्दा सुरुमा हामी गर्छौँ ब्राइटनेस टेस्ट यो दुइटै फोनलाई चाहिँ मैले यसरी फुल ब्राइटनेसमा राखिसकेँ तपाईँले हेर्न सक्नुहुन्छ र एउटै वालपेपर राखेको छु र यसो झट्ट हेर्दाखेरि चाहिँ यो हाम्रो थर्ड पार्टीवाला चाहिँ मलाई अलिकति ब्राइट जस्तो देखिरहेको छ है म यसो झट्ट आँखाले हेर्दाखेरि आई डोन्ट नो स्क्रिनमा कस्तो देखिरहेछ यो हल्का ब्राइट छ यो चाहिँ एकदमै हुन्छ नि कम नोटिसेबल छ तर यो हल्का कम ब्राइट छ जस्तो देखिरहेछ क्यामेरामा कस्तो देखिरहेछ आई डु नट नो तर अब यत्तिकै ब्राइटनेस टेस्ट गर्नुभन्दा पनि एकचोटि भिडियो नै प्लेब्याक गरेर हेरौँ एचडिआर भिडियो प्लेब्याक गरौँ अनि एक्चुअल ब्राइटनेस थाहा हुन्छ है त एकदमै स्लाइट डिफ्रेन्स हो कि जस्तो लागिरहेछ तर फेरि होइन जस्तो पनि लागिरहेछ कि त्यस्तो त्यो नोटिसेबल डिफ्रेन्स चाहिँ लागेन क्वालिटी पनि दुइटैको राम्रो छ कि त्यो ब्याकग्राउन्डमा पनि हेर्नु न ब्ल्याक लेभल पनि राम्रो छ कि दुइटैको राम्रो देखिरहेको छ म डिफ्रेन्स चाहिँ देखिरहेको छुइनँ कि खासमा तपाईँहरूले केही डिफ्रेन्स देख्नुभयो भने तल कमेन्ट चाहिँ गर्नु होला है मलाई चाहिँ एकदमै नै भेरी क्लोज लाग्यो एकदमै क्लोज लाग्यो थर्ड पार्टी पनि पास भयो यार क्वालिटी चेकमा चाहिँ एकचोटि अब टच रेस्पोन्सिभनेस पनि चेक गरेर हेरौँ न त ल टच रेस्पोन्स चेक गरेँ है त त्यस्तो केही इस्यु छैन दुइटै मजाले रेस्पोन्सिभ नै छ सो अब टच रेस्पोन्स चेक गर्नको लागि चाहिँ हामी जान्छौँ डायलरमा र डायलरमा चाहिँ हेर्दाखेरि हल्का ब्ल्याक लेभल चाहिँ यसको बेटर देखिरहेको छु है म हो कि होइन कि तपाईँहरू आफै जज गर्नुहोस् है तर ओरिजिनलवालाको चाहिँ अलिकति बेटर कन्ट्रास्ट जस्तो ब्ल्याक लेभल्स बेटर देखिरहेको छु हामी थिच्छौँ *0**# ल रेड उस्तै देखिरहेको छु म
ग्रीन पनि उस्तै देखिरहेको छु ब्लू यो अलिकति ब्राइटर जस्तो हो कि लाग्छ यार मलाई यो थर्ड पार्टीवाला चाहिँ अब ब्ल्याक हेरौँ है त अघि चाहिँ ब्ल्याकमा अलिकति कन्फ्युजन थियो ब्ल्याक सेमै छ होइन सेमै छ त्यस्तो केही इस्यु छैन ल टच त ठिक छ केही त्यस्तो इस्यु छैन सबै बक्समा भइ नै रहेछ ल यसमा ठिक छ टच थर्ड पार्टीवालामा टच हेरौँ टच नो इस्यु सबै ठाउँमा टच मजासँगले भइ नै रहेछ ल हेर्नुहोस् टच रिस्पोन्स इज गुड अन बोथ ल पास दुइटै पास थर्ड पार्टी पनि अनि ओफिसियलवाला पनि ल लास्ट भनेको चाहिँ अब फिङ्गरप्रिन्ट सेन्सर पनि चेक गर्छौँ ल सेन्सर अनिखेर तल तपाईँले फिङ्गरप्रिन्ट टेस्ट देख्नुहुन्छ नर्मल स्क्यान रेडी रनिङ पास ल सबै पास भयो भनेर यहाँ देखाइरहेछ ल अलिकति ब्लोन आउट आयो यहाँ अरू सेटिङ्सहरू चेन्ज गर्न मिल्दैन तर तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबैमा पास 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 देखिरहेछ भनेपछि दुइटै पास छ ल हाम्रो डिस्प्लेको टच रिस्पोन्स ब्राइटनेसको टेस्टहरू सकियो तर मैले एउटा मेजर डिफ्रेन्स चाहिँ केमा देखेँ थाहा छ यो फिनिसिङमा कि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एजेसहरू कस्तो रफ छ कि म फुटेजमा पनि देखाइदिन्छु होइन अलिकति हुन्छ नि यताउता राम्रोसँग नटाँसिएको जस्तो फिल आयो मलाई चाहिँ यहाँ ग्लु पनि देखिरहेको छु कि इनफ्याक्ट म तर अब हामीले अथराइजमा बनाउँदाखेरि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ फिनिसिङ एकदमै स्मुथ छ कि र अर्को कुरा भनेको आइपी रेटिङ तपाईँले अघि भिडियो पनि थाहा पाइहाल्नु भयो होला होइन थर्ड पार्टी सर्भिस सेन्टरमा रिपेयर गरेको चाहिँ तपाईँले आइपी रेटिङ पाउनु हुँदैन सो अब पानी छिर्ने ओर्ने हुन सक्छ तर ओफिसियलमा चाहिँ आइपी रेटिङ इन्ट्याक्टै हुन्छ भन्नुभएको छ इनफ्याक्ट उहाँहरूले चाहिँ हामीलाई 3 महिनाको वारेन्टी पनि दिनुभएको छ केही भयो भने आउनुहोस् तपाईँलाई फेरि रिपेयर गरिदिन्छ भनेर भन्नुभएको छ तर एउटा टर्म्स एन्ड कन्डिसन चाहिँ के छ भने स्यामसङको केसमा चाहिँ यदि तपाईँले फोन नेपालमा किनेको होइन बाहिरबाट किनेको हो भने चाहिँ तपाईँले रिपेयर गरेपछि वारेन्टी चाहिँ पाउनु हुँदैन रहेछ यो कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नु होला ओके एभ्रीवान सो हामी चाहिँ भिडियोको एन्डमा आइसकेका छौँ र तपाईँहरूको यदि एउटा स्यामसङ फोन छ रिपेयर गर्नुपर्ने छ भने ओफिसियल सर्भिस सेन्टरमा जाँदा ठिक हो कि थर्ड पार्टी सर्भिस सेन्टरमा जाँदा ठिक हो त अब हाम्रो केसमा चाहिँ हामीले डिस्प्ले फेर्यो क्वालिटी वाइज चाहिँ खासै धेरै डिफ्रेन्स आएन है हाम्रो टच रिस्पोन्स ब्राइटनेसहरू भेरी सिमिलर लाग्यो इनफ्याक्ट आइ एम भेरी इम्प्रेस्ड विथ यो थर्ड पार्टीवाला डिस्प्ले पनि कस्टमा चाहिँ अलिकति डिफ्रेन्स छ अब थर्ड पार्टी हल्का सस्तो हुने भइ नै हाल्यो सो एउटा कस्टको हल्का डिफ्रेन्स आउने भयो क्वालिटीमा खासै नो कम्प्रोमाइज बट देन कम्प्रोमाइज भनेको बिल्ड क्वालिटीमा भयो यो कुरा एकदमै नै इम्पोर्टेन्ट छ तपाईँले याद राख्नुपर्ने र अर्को कुरा भनेको हाम्रो अथराइज सर्भिस सेन्टरमा हामीले रिपेयर गराउँदाखेरि चाहिँ वारेन्टीको एकदमै राम्रो पोलिसी छ सो तपाईँले 3 महिनाको वारेन्टी पाउनुहुन्छ जुन चाहिँ थर्ड पार्टी सर्भिस सेन्टरमा तपाईँहरूले पाउनु हुँदैन सो अब मेरो केसमा चाहिँ अथराइजबाट रिपेयर गराएको चाहिँ मलाई अलिकति बेटर भ्याल्यु लाग्यो होइन तर तपाईँको एकदमै पुरानो मोडल छ भने अब अभाइलेबलै छैन अथराइजमा भने त तपाईँहरूले थर्ड पार्टीमै गर्दाखेरि रिपेयर गर्दाखेरि चाहिँ तपाईँले बेटर भ्याल्यु पाउनुहुन्छ सो एभ्रीवान द्याट वाज अल फर दिस भिडियो यस्तै सर्भिस रिलेटेड भिडियोहरू चाहिँ हामी अरू पनि ल्याउने सोचिरहेको छौँ कुन ब्रान्डको सर्भिसको भिडियो हेर्न मन छ तपाईँहरूलाई तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला एन्ड वाइल युर देयर हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ